आफूलाई सहकारी ठगको बिल्ला भिराएपछि गृहमन्त्री रवि लामिछाने विशेष गरी काङ्ग्रेसीहरूसँग आगो बनेका छन्। बजेट अधिवेशन सुरु हुने लागेकाले संसदको अवरोध हटाउन सभामुखले सर्वदलीय बैठक डाके। बैठकमा रवि लामिछाने, एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै बसेका थिए। त्यसपछि रविसँगै थिए काङ्ग्रेसका नेता देउबाका विश्वास पात्र, रमेश लेखक, शेरबहादुर देउबा चाहिँ ठिक अगाडिपट्टि थिए। काङ्ग्रेसले बैठकमा सहकारी ठगीका विषयमा संसदीय छानबिन समिति बनाउने एजेन्डालाई कायम राख्यो। त्यस्तो समिति नबनेसम्म संसद चल्न नदिने अडान लिएपछि रविले आफ्नो पालोमा बोल्न थाले। करिब 20 मिनट एकहोरो बोलेका रविले काङ्ग्रेस नेताहरूलाई राम्रैसँग पाठ पढाउन खोजे र पनि शेरबहादुर देउबाले टाउको कन्याउने बाहेक कुनै प्रतिक्रिया जनाएनन्। बरु बैठकमा रविले आफ्नो विषयमा उठेको सहकारी प्रकरणबारे संसदमा बोल्न दिनुपर्ने अडान लिए। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ, यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ। अनेकौँ घटनाहरू, गृहमन्त्रीका रूपमा मैले देशभरि आगो लागेका विषयहरू छन्, कयौँ कुराहरूको बारेमा मैले जिम्मेवार भएर जवाब दिनुपर्ने पर्ने एउटा समय पनि आएको छ। एउटा जनप्रतिनिधिको आफ्नो कर्तव्य हो, आफ्नो अधिकार पनि हो, र त्यो नागरिकको एउटा जानकारी लिनुपर्ने, सम्पूर्ण जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि जानकारी लिनु पऱ्यो नि, उहाँहरूको अधिकारमाथि पनि कुठाराघात नभए नहुने व्यवस्था हामीले गर्नुपर्छ। त्यस कारणले त्यसका लागि सदनबाट जवाब दिन पाएपछि, सदनबाट मैले आफ्ना कुरा राखिसकेपछि त्यसमा चित्त बुझेन भने, भएन भने, त्यसमा फेरि यो भएन चित्त बुझेन भन्ने ठाउँ छ, संसदीय समितिहरूमा बोलाउनु पऱ्यो। एकैपटक मान्छेलाई थुनेर डामडुप गरेर कहीँ बोल्ने नदिने केही गर, सफाइको मौका त मृत्युदण्डलाई फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त। पुरा चल्यो, कहाँ चल्यो, मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, मानवाधिकार कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामडुम्मा उठ्यो, एकपल्ट पटक छेकियो, बोल्न, स्पष्टीकरण दिन, आफ्ना कुराहरू राख्न कहीँ पनि पाइएन, सिधै समिति छैन। पैसा फिर्ता तत्काल सम्पत्ति रोकेर भए पनि दिन सुरु गर्ने, अरू मुद्दाहरू चल्दै गर्दा पक्राउ गर्ने प्रक्रियाहरू त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ, खोजी कार्य रहिरहन्छ, त्यसमा समय लागिरहँदा, त्यसमा कानुनी त्यसका जटिलताहरू रहिरहँदा, विभिन्न तहका अदालतमा अदालती प्रक्रियाहरूमा गइरहँदा, बच्चाको फी तिर्न नसकेका, आफ्नो दैनिकी चलाउन गाह्रो परेका नागरिकको चाहिँ पहिला उहाँहरूको बचत फिर्ता हुनुपर्छ भनेको त्यही माग महत्त्वपूर्ण कुरा हो। मैले आफ्नो तालुकदार मन्त्रालय नभए पनि क्याबिनेटमा आफैले प्रस्ताव लिएर गएर त्यो कुरालाई क्याबिनेटले पास पनि गरेको छ। त्यस कारणले हाम्रो प्राथमिकता यो हो, व्यक्तिलाई विरोध गर्ने भन्दा पनि नेपाली कङ्ग्रेस लगायत दलहरूलाई म के आग्रह गर्न चाहन्छु, यसमा जोड लगाऊँ, यसै पटक यो कानुन जसरी पनि पास गरौँ भनेर संसद अवरुद्ध गरोस् न, जसरी हामीले मिटर ब्याजीको चाहिँ यो विधेयकमा यो अध्यादेश पास भएन भने संसद चल्दैन भनेर हामीले अडान लिएका थियौँ, त्यो अडान नेपाली कङ्ग्रेसले लियोस् न कि एउटा मान्छेमा लक्षित नगरोस्। नेपाली कङ्ग्रेस एउटा लामो एउटा इतिहास बोकेको राजनीतिक पार्टी हो, उसले आफ्नो इतिहासको रक्षा गरोस् र संसदीय मर्यादा, संसदीय मूल्य मान्यताहरूमा अडिग रहेर विषयमा केन्द्रित नहोस्, व्यक्तिमा केन्द्रित नहोस्, देशका तमाम समस्याहरू छन् तिनलाई समावेश गर्छ, समाधान गर्नको निमित्त यी दलहरू समावेश हौँ, सहकार्य गर्न सकौँ। अन्तत आजको शीर्षस्थ भनिएको बैठकमा दलहरूबीच कुनै सहमति जुट्न सकेन। काङ्ग्रेसको अडान यथावत छ, राप्रपा कुहिरोमा हराएको काग जस्तै छ, एमाले र माओवादी मझधारमा छ, रासोपा जसरी पनि यस्तो समिति नबनाउने अडानमा छ, तर बजेट ल्याउने दिन नजिकै आइसक्यो, प्रधानमन्त्री बडो दबावमा छन्। भर्खर सरकार पुनर्गठन भएको बेला प्रधानमन्त्रीदेखि एमाले अध्यक्ष ओलीसम्म रविको संरक्षणमा सतीसाल झैँ उभिएका थिए, तर आजभोलि ओलीको बोली फेरिएको छ र सहकारी ठगी सम्बन्धी समिति बन्नुपर्ने राय राख्न थालेका छन्। प्रधानमन्त्री पनि पहिले जस्तो रविको असंलग्नताबारे खुलेर बोल्न सकिरहेका छैनन्, किनकि उनीहरूले बुटवलमा सरकारी वकिलको कार्यालयले जुटाएको प्रमाणहरूलाई नजरअन्दाज गर्न सकिरहेका छैनन्। सोही कारण पनि काङ्ग्रेसीहरू रविको अनुसन्धानका बारेमा आफ्नो एजेन्डा स्थापित भइसकेको दावी गर्छन् र जसरी पनि संसदीय छानबिन समिति बन्नुपर्ने अडान लिन्छन्। यता रवि भने सहकारी काण्ड मचाएर आफूमाथि ठगी सम्बन्धी बाँड दाग्न खोजे, सरकारबाटै बाहिरिने समको धम्की दिइरहेका छन्, जुन धम्कीले ओली प्रचण्ड समिति बनाउनेतर्फ स्पष्ट अघि बढ्न पनि सकिरहेका छैनन्। तर यो सङ्कटको मोचन एक दुई दिनभित्रै गरिसक्नुपर्नेछ, किनकि जेठ 15 गते मुलुकले कुनै पनि हालतमा बजेट सार्वजनिक गर्नै पर्ने बाध्यता छ।